अजा मिले दृष्टांता को विषय में हेरने छो। दृष्टांता को यह तो कथा हो, अनि विशेष गरेर येशु ख्रीष्टले दृष्टांतहरू द्वारा सिकाउनु हुन्थ्यो। अनि त्यो दृष्टांत पुरै जसो त्यो बेलाको कुरा जुन कुराहरू गर्दै हुनुहुन्थ्यो मानिसहरूसँग, त्यो कुराहरू बुझाउनेको निम्ति त्यो दृष्टांत बोल्नुहुन्थ्यो प्रभु येशु ख्रीष्टले। पुरै जसो बक्कर से कुरा गरिराख्नु भएको प्रभु येशु ख्रीष्टले चेलाहरूसँग अनि मानिसहरूसँग फारसीहरूसँग, अनि त्यो जुन कुराको विषयमा बोल्दै हुनुहुन्छ त्यही अनुसारको दृष्टान्तहरू दिनुहुन्छ। त्यसै कारणले हामीले कन्टेक्स्टलाई राम्रोसँग हामी अध्ययन गर्नु पर्यो। त्यो बेला के हुँदैछ, के बोल्दै हुनुहुन्थ्यो, मान्छेले के प्रश्न सोधेको थियो, त्यो एकदमै होसियार साथले त्यो ध्यान दिनु पर्यो। किनभने यो दृष्टान्तको अर्थ त्यो विषयको अनुसारको हुनेछ, हामी त्यो बुझ्नु पर्यो। यो त उदाहरण दिन जान्छु, यो समारीको विषयमा एकजना समारी हुनुहुन्थ्यो, अनि त्यो समारीले त्यो छोरमा पसेको व्यक्तिलाई सहायता दिएको को दृष्टान्त छ। अनि पुरा जसो हामीले के सिकाउँछौँ भने, मन्दिरमा के सिकाइदिन्छ भने, हामी त्यो समारी जस्तै हुनु पर्यो। हामी मान्छेलाई त्यही प्रकारको रूपमा हामी सहायता दिनु पर्यो, अनि त्यो चिक पनि हो, हामी दिनुपर्छ। तर त्यो दृष्टान्तको विशेष अर्थ अनि बोल्ने कारण चाहिँ त्यही होइन। दृष्टान्तलाई हामी अध्ययन गर्ने बेलामा हामी त्यो कथाद्वारा धेरै कुराहरू, यो अगमबानीको कुराहरू निकाल्ने कोसिस गर्ने हुँदैन। यो दृष्टान्तको यो त विशेष लेखेको अनि बोलेको कारण छ, त्यो कारणले हामीले बुझ्नु पर्यो। त्योभन्दा बाहिरको कारणहरूलाई खोज्ने हुँदैन त्यति। विशेष उदाहरणको निम्ति यो समारीको दृष्टान्तमा कतिजनाले बोले बोल्छन्, त्यो समारीले बिरामी व्यक्तिलाई होटेलमा पुर्याएर 2 सिक्का दिनुभएको थियो। त्यो व्यक्तिलाई, बिरामी मान्छेलाई हेरविचार गर्नुहोस् अनि म फर्केर म बाँकी तिर्नेछु भन्नुभयो त्यो समारीले। युत शिक्षकले के बोल्नुभयो भने, यो 2 सिक्का भने 1 सिक्का से 1000 वर्ष हो, अनि यो 2 सिक्काको अर्थ भने 2000 वर्ष पछि प्रभु येशु ख्रिस्ट फर्किनु हुनेछको अगमबानी हो, सिकाइदिनुहुन्थ्यो। यो हामी सिकाउनु सक्दैनौँ, यो अगमबानीको कुरा दृष्टान्तमा छैन। कुनै ठाउँमा हुनसक्छ, तर त्यसमा हामी स्पष्ट रूपमा लेख्नु परेको छ। त्यसै कारणले प्रत्येक प्रत्येक सानो सानो कुरामा दृष्टान्तबाट लिएर हामी धेरै धेरै किसिम किसिमको शिक्षा निकाल्न सकिँदैन। राम्रोसँग बुझ्नुहोस् कि युता दृष्टान्तको युता अर्थ मात्रै छ, युता विशेष अर्थ मात्रै छ, अनि त्यो विशेष अर्थभन्दा बाहिरको अर्थमा एकदमै होसियार गर्नुहोस्। त्यो विशेष अर्थ बुझ्ने कोसिस गर्नुहोस्। कसरी बुझ्ने, त्यो बेलाको घटना के भइराखेको छ, त्योभन्दा अघिको कुराहरू के थियो, अनि त्यो कुरामा त्यो दृष्टान्तको अर्थ के छ, अनि त्यो अर्थ मात्रै बोल्नेको निम्ति प्रभु येशु ख्रिस्टले दृष्टान्त दिनुभएको छ। अब अरू अरू अर्थ तपाईँले निकाल्ने मन लाग्यो भने तपाईँले अरू अरूको टेक्स्ट खोज्नुपर्छ। हामी यो त उदाहरण हेरौँ, लुकाको पुस्तक 15 अध्यायको 4 देखि 7 मा, अनि त्यहाँ प्रभु येशु ख्रिस्टले बोल्दै हुनुहुन्छ। एकजना हुनुहुन्थ्यो अनि उहाँको 100 वटा बेदा थियो, अनि यो त बेदा हरायो, त्यसकारण 79 बेदालाई छोडेर युता बेदा खोज्ने जानुभयो उहाँले। जबसम्म उहाँले बेताएन, उहाँ चाहिँ खोज्नुभयो त्यो बेदालाई, अनि उहाँले त्यो बेदालाई पाएर एकदमै खुसी भएर आफ्नै घरमा फर्किनु भयो, अनि आफ्नै साथीहरूलाई बोलाइदिनु भयो, अनि उहाँले साथीलाई बोल्नुभयो, तपाईँ मसँग खुसी हुनुहोस्, रमाउनुहोस्, किनभने मेरो बेदा हराएको थियो अनि मेरो बेदा मैले पाएको छु। स्वर्गमा त्यसरी हुनेछ गरे, यो त हराएको बेदा पाएर स्वर्गमा एकदमै रमाउनेछ स्वर्गदूतहरूले, त्यहाँको व्यक्तिहरूले लेखेको छ। यहाँको विशेष अर्थ के हो, उहाँले विशेष गरेर के बोल्ने कोसिस गर्नुभएको छ प्रभु येशु ख्रिस्टले। विशेष गरेर उहाँले के बोल्दै हुनुहुन्छ कि, यो त व्यक्तिले विश्वास गर्ने एकदमै खुसीको कुरा हो। एकजना व्यक्तिले फेरि विश्वासमा आउँछ भने स्वर्गमा एकदमै परमेश्वर खुसी हुनेछ अनि स्वर्गदूत खुसी हुनेछ। यो
bisis sichates ma teo. Ane amide yo adristantalai aje bujne kunim ti amide agi ke bairake ko choko bisima ernu paryo ami context lai hernu pasa. Hernus Luka ko pustak 15 ko ek ma tapaile hernu bhayo bhane tyaha lekheko cha लेके त्यहाँ लेखेको छ यो कर उताउने व्यक्ति अनि पापी मान्छेहरू प्रभु येशु ख्रीष्टकोमा आयो अनि उहाँको कुरा सुन्दैछु लेखेको छ कस्तो प्रकारको व्यक्ति सुन्दैछु यो दृष्टान्तलाई पापी व्यक्तिहरू यो यो बेसीहरू सिधै बोल्नु पर्यो भने बेसीहरू जस्तै व्यक्ति समाजले हेपेको व्यक्तिहरू त्यहाँ सुन्दैछु अनि त्यसकारण प्रभु येशु ख्रीष्टले बोल्नुहुन्थ्यो कि यो हराएको व्यक्ति तपाईँहरू जस्तै हराएको व्यक्ति तपाईँ जस्तै यो समाजभन्दा बाहिरको व्यक्ति परमेश्वरले खोज्दै हुनुहुन्छ अनि तपाईँ राज्यमा आउनुभयो भने हामीलाई साह्रै खुसी लाग्छ एकदमै रमाउने कुरा हो त्यो अनि लुकाको पुस्तक 15 2 हामीले त्यहाँ फारसीको विषयमा पनि देख्छौँ फारसीहरू पनि थियो त्यहाँ अनि फारसीले त्यो पापी व्यक्ति यो बेसीहरू देखेर येशुको वरिपरिमा एकदमै घृणा लागेको थियो अनि यो मान्छे चाहिँ येशु किन पापी मान्छेसँग कुरा गरिराख्नुहुन्छ भने सोध्दैछु अनि यो दृष्टान्त उहाँहरूको निम्ति पनि हो किनभने यो व्यक्तिहरूले के बोल विचार गर्दैथ्यो भने हामी बेदा हो हामी असल बेदा हो गोतालो हामीसँग रहनु पर्थ्यो गोतालो चाहिँ त्यो हराएकोसँग किन गयो हामीलाई किन त्याग्नुभयो अनि यो पापीको बिचमा किन आउनुभयो अनि येशुले बुझाउने कोसिस गर्दै हुनुहुन्थ्यो यिनीहरूलाई कि म चाहिँ पापीको बिचमा गएको छु उहाँहरूलाई खोज्नलाई उहाँहरूलाई बसाउनेलाई उहाँहरूलाई मुक्ति दिनलाई अनि उहाँहरू चाहिँ बस्यो भने हामी खुसी हुनुपर्नेछ हामी रमाउनु पर्नेछ मैले खराब काम गरेको छैन यहाँ भने फारसी पनि त्यसबाट सिक्न सक्थ्यो अनि त्यसरी हामीले देख्छौँ कि प्रभु येशु ख्रीष्ट पापी मान्छेको निम्ति आएको छ हराएकोलाई ल्याउनेको निम्ति आउनु भएको छ यो शिक्षा हामी यस दृष्टान्तद्वारा हामीले बोल्न सक्छौँ अनि यति मात्रै होइन कि यो कोटेक्स्ट मजासँग पाउन सक्छौँ किनभने प्रभु येशु ख्रीष्टले आफै स्पष्ट रूपमा त्यही बोल्नुहुन्छ म पापी मान्छेको निम्ति आयो म गरिब मान्छेको निम्ति आयो म बिरामी मान्छेको निम्ति आयो डक्टर चाहिँ स्वास्थ्य व्यक्तिको निम्ति जान्दैन तर दुखित मान्छे अनि बिरामी मान्छेको निम्ति जान्छ अनि उहाँलाई उहाँहरूलाई उपचार गर्नुहुन्छ लेखेको छ अर्को तामा हो त्यसरी दृष्टान्तहरूमा अध्ययन गर्ने बेलामा वरिपरिमा कसको निम्ति बोलेको छ अनि कुन बेलामा बोलेको छ त्यो बेला कुन कुराहरू हुँदैथ्यो तपाईँले त्यो ध्यान दिनुहोस् अनि बोल्दा चाहिँ त्यसको अर्थ तपाईँले खोल्न सक्नुहुन्छ